आजको भिडियोमा साथीहरु मैले चाहिँ तपाईहरुलाई तीनवटा कम्पनीको बारेमा जानकारी दिनेछु। साथै यसको चाहिँ डिमान्ड गएको छ नेपालमा हैन। तपाईहरुलाई चाहिँ कुन मेन पावरमा गएको छ र कस्तो छ भन्ने कुराहरु चाहिँ तपाईहरुले यो भिडियोबाट चाहिँ तपाईहरुले यो तीनवटा कम्पनीको बारेमा सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। जसले गर्दा तपाईहरुले चाहिँ यदि भिडियो फुल वाच गर्नुभयो भने चाहिँ तपाईहरुले सबै कुराहरु थाहा पाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नु होला। हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट शेयर अवश्य गरिदिनु होला, ताकि तपाईहरु चाहिँ मलेसियाको बारेमा यदि थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यदि तपाईहरुले च्यानल सब्स्क्राइब गरिराख्नुभयो भने छिटो भन्दा छिटो अपडेट हुन सक्नुहुन्छ। त्यसैले च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। अहिले चाहिँ मलेसियाको इको सप मार्केटिङ एसडिएन बीएसडी ले चाहिँ 300 जना नेपाली साथी पुरुषको माग गरेको छ है। यो चाहिँ एउटा सुपरमार्केट हो साथीहरु। तपाईहरुलाई चाहिँ यसमा कस्तो छ भन्दा फेरि सुपरमार्केटमा चाहिँ अलिकति काम सजिलो छ। यो भन्दा पहिला चाहिँ 600 जनाको गएको थियो, जसमा चाहिँ तपाईहरुलाई चाहिँ 600 जना डिमान्ड गएको थियो। त्यो चाहिँ अलिकति स्टोरको थियो। स्टोरमा चाहिँ कामको अपडेट कस्तो हुन्छ भन्दा फेरि अलिकति टाइमको शेड्युल चाहिँ चेन्ज हुने गर्दो रहेछ स्टोरमा। त्यसैले स्टोरमा भन्दा चाहिँ तपाईहरुको चाहिँ यो इको सपको सुपरमार्केटमा चाहिँ टाइम भनेको रेगुलर एउटै। यदि तपाईहरु चाहिँ यो कम्पनीमा अथवा यो सुपरमार्केटमा आउनुभयो भने चाहिँ तपाईहरुले 10 देखि 10 तपाईहरुलाई अब ब्रान्च चाहिँ यसको धेरै छ है। तपाईहरुले मलेसियामा यो सुपरमार्केट जताकतै पाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुको ठाउँ अनुसार अथवा गाउँतिर छ कतै छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईहरुलाई अलिकति टाइमको पनि फरक हुन जान सक्छ। जसले गर्दा तपाईहरुलाई चाहिँ यसमा के छ भन्दा फेरि पर डे चाहिँ 3 घण्टा ओभरटाइम, तर ठ्याक्कै तपाईहरुले 3 घण्टा नै पाउन सक्नुहुन्छ भन्ने पनि छैन। 2 देखि 3 घण्टा चाहिँ यो सुपरमार्केटमा तपाईहरुको ओभरटाइम रहेको छ। जसले गर्दा तपाईहरुले चाहिँ यो सुपरमार्केटमा चाहिँ 2000 देखि 2500 सम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। यो जुन मैले भने नि 2000 देखि 2500 को बीचमा चाहिँ तपाईहरुले मजाले यो सुपरमार्केटमा कमाउन सक्नुहुन्छ। यदि तपाईहरु आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा आउँदा हुन्छ। काम भनेको सजिलो। यो भनेको होलसेल सुपरमार्केट हो, जसमा तपाईहरुलाई चाहिँ फिक्स रेट तोकेको हुन्छ कि 2.4 भनेको 2 रिङ्गेट 40 सेन्टको सामानहरु यो सुपरमार्केटहरुमा पाउँछ। जसले गर्दा यसमा चाहिँ मान्छेहरुको ताती अथवा मान्छेहरुको हुल पनि हुन्छ। जसले गर्दा तपाईहरुले चाहिँ जहिले पनि यो सुपरमार्केटमा काम चाहिँ पाउनुहुन्छ, टुट्दैन। अब कतिपय साथीहरुको कस्तो हुन्छ कि गयो मलेसियामा कम्पनी टुट्छ कि काम टुट्छ कि हैन, यस्तो चाहिँ तपाईहरुले यो सुपरमार्केटमा पाउनुहुन्न। त्यसैले यदि आउन चाहनुहुन्छ भने चाहिँ 2000 देखि 2500 मा तपाईहरु सेटिस्फाई हुनुहुन्छ भने चाहिँ यो सुपरमार्केटमा चाहिँ तपाईहरु आउन सक्नुहुन्छ। काम भनेको सजिलो है। तपाईहरुलाई काम भनेको के हो भन्दा फेरि सामान मिलाउने, कुन सामान सकिएको छ ल्याएर राख्ने, तपाईहरुलाई यही हो काम। अरु केही पनि गर्नु पर्दैन। अब त भारी तपाईहरुलाई भित्र चिसोमा सुपरमार्केटमा यस्तै हुन्छ काम। यसको डिमान्ड चाहिँ गोर्खा एसोसिएट पीबीडी एलटीडी मा गएको छ र फोन नम्बर चाहिँ तपाईहरुले 977 143 77 777 हो है। 777 भन्दा फेरि तपाईहरु झुकिनु होला। 777 56 एकचोटी भन्छु म है तपाईहरुलाई 977 143 777 56, अथवा तपाईहरुले चाहिँ स्क्रिनमा यहाँ छ यो नम्बरमा पनि तपाईहरुले डायल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जसले गर्दा तपाईहरुले चाहिँ सोधेर मजाले बुझ्न सक्नुहुन्छ। सकेसम्म त तपाईहरुले चाहिँ आफै गएर बुझ्ने कोसिस गर्नु होला, किनकि तपाईहरुलाई चाहिँ डिमान्ड छैन भन्दिन्छ हैन। जसले गर्दा हामीहरु नै फेक हो जस्तो हुन जान्छ। त्यसैले सकेसम्म चाहिँ तपाईहरु आफै गएर बुझ्ने कोसिस गर्नु होला। र साथीहरु, उमेरको कुरा गर्नु पर्दा चाहिँ प्राय चाहिँ सुपरमार्केटहरुले 18 देखि 40 18 देखि 45 नै लिने गर्छ। तर तपाईहरुलाई चाहिँ यसमा चाहिँ के छ भन्दा फेरि 18 देखि 35 लेखे तापनि तपाईहरु चाहिँ सेटिङ गरेर चाहिँ आउन सक्नुहुन्छ है। किनकि मैले धेरै देखे के धेरै साथीहरु चाहिँ ठुलो उमेर भएको साथीहरु पनि सेटिङ गरेर चाहिँ आइराख्नु भएको छ। तर त्यसमा चाहिँ दलालले अलिकति पैसा बेसी नै लिइराखेको छ। अब यो भनेको चाहिँ बाहिरी कुरा हो। तपाईहरुले चाहिँ अब दलालको मार्फतबाट आउने नै पर्ने अवस्था पनि छ। त्यसैले गर्दा फेरि अलिकति हामीले हाई कस्ट पनि तिर्न पर्ने छ। अब तपाईहरु सकेसम्म चाहिँ मेन पावरबाट आउन सक्नुभयो भने चाहिँ राम्रो हो। यदि आउन सक्नु भएन भने त अब खै के भने जस्तै हो है। त्यही हो, तपाईहरु चाहिँ बढी उमेरको हुनुहुन्छ भने चाहिँ तपाईहरुले अब मेन पावरमै गएर बुझ्नु होला है। अब अर्को कम्पनीको कुरा गरौँ साथीहरु, यूएमएस। यो कम्पनी चाहिँ अलिकति राम्रो भन्दा राम्रो छ है। यो कम्पनी चाहिँ तपाईहरुलाई एल्युमिनियमको सामानहरु बनाउँछ। जसले गर्दा तपाईहरुलाई चाहिँ यसमा ड्युटी देखि लिएर तपाईको स्यालेरी एकदमै राम्रो आउँछ। तपाईहरुले यो कम्पनीमा चाहिँ 3000 प्लस चाहिँ मजाले कमाउन सक्नुहुन्छ। यदि तपाईहरु आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। तर यो कम्पनीको डिमान्ड चाहिँ है, म तपाईहरुलाई के भन्न चाहन्छु भने यो कम्पनीको डिमान्ड चाहिँ धेरै पहिले नै गएको हो। अझै पनि यस कम्पनीको डिमान्ड चाहिँ वैदेशिक रोजगार विभागमा सो गर्दै छ। तर कस्तो अलिकति मलाई अर्कै लागिरहेछ के, डिमान्ड पहिले गइसकेको बेला चाहिँ डिमान्ड सो गर्दैन।
जब सकिने बेला भइसकेको हुन्छ त्यतिखेर डिमान्ड सो गरिराखेको हुन्छ। अब मेन पावरहरू पनि अलिकति चलाक छ के, पैसा अब बढी लियो यता लियो उति लियो भनेपछि थाहा पायो भने वैदेशिक रोजगार विभागले त तपाईँहरूलाई मेन पावरलाई त कारबाही गर्छ हो। त्यही कारणले चाहिँ पहिला सो नगर्दो रहेछ। यदि तपाईँहरू चाहिँ अब यसमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 100 जनाको माग छ र तपाईँहरूले 3000 प्लस चाहिँ यो कम्पनीमा मजाले कमाउन सक्नुहुन्छ। कम्पनी चाहिँ पेनाङमा रहेको छ र यसमा चाहिँ मैले भने नि तपाईँहरूलाई एल्युमिनियमको सामानहरू बन्ने गर्छ, जसमा चाहिँ तपाईँहरूलाई अलिकति काम चाहिँ हार्ड हुनसक्छ। जुन सुपर मार्केटको तुलनामा चाहिँ तपाईँहरूलाई यसमा चाहिँ केही न केही अलिकति गाह्रो नै छ, तर तपाईँहरू काम गर्न चाहिँ सक्नुहुन्छ। त्यो गाह्रो छ भन्ने बित्तिकै तपाईँहरूले काम गर्न चाहिँ सक्दैन अथवा सक्नुहुन्न भन्ने चाहिँ होइन है, काम गर्न चाहिँ सक्नुहुन्छ मजाले, त्यसैले आउन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ मोनोट्याजमा गएर चाहिँ मजाले तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ मोनोट्याज भन्न आयो सरी है, मोन्ट्याज ओभरसियर्स पिबिडी एलटिडी, यसमा गएर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु होला। यसको फोन नम्बर चाहिँ +977 142871119। यो मेन पावरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन नम्बर रहेको छ, जसले गर्दा तपाईँहरू चाहिँ यो कम्पनीमा आउन चाहनुहुन्छ भने सजिलै आउँदा हुन्छ है। राम्रो छ कम्पनी। र तपाईँहरूले चाहिँ साथीहरू है यो कम्पनीमा चाहिँ आउँदाखेरि चाहिँ मैले अलिकति के अपडेट पाएको छु भन्दाखेरि यसबाट चाहिँ बढी सबै सेटिङमा नै छ है। जति आउने साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको छ कि 3-3 लाख एजेन्टले लिइराखेको छ भनिराख्नु भएको छ। त्यसैले तपाईँहरू चाहिँ यसमा चाहिँ कम पैसा लगाएर आउन चाहनुहुन्छ भने चाहिँ अलिकति गाह्रो छ। 3 लाख लगाएर आउँदा चाहिँ अब आउन सक्नुहुन्छ, नत्र भने चाहिँ गाह्रो छ। यदि तपाईँहरू चाहिँ 3 लाख लिइराखेको मान्छेहरूको प्रुफ मसँग धेरै छ, यस्ता दलालहरूलाई जेलमा हालिदिँदा पनि हुन्छ। म त सिधै भन्छु, यस्ता दलालहरूलाई जेलमा हालिदिँदा पनि हुन्छ र यस्ता मेन पावरहरूलाई सिधै ब्लक गरिदिँदा पनि हुन्छ क्या सरकारले। तर के गर्नु, हाम्रो केपी बाले चाहिँ भन्छन् कि मलेसियाको लागि हामीले फ्री कोषमा नै पठाइराखेका छौँ उफ्री। तर उहाँहरूलाई चाहिँ थाहा छैन कि मलेसियाको लागि 3 लाख 4 लाख 2,80,000 लिइराखेको छ भन्ने कुरा। एकचोटि मेन पावरमा धाउनुपर्छ उहाँले। मैले एउटा केपी बाको हेरेको थिएँ कि, हाम्रो केपी ओली प्रधानमन्त्री, जुन पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ हामीले मलेसियाको लागि फ्री भिसा फ्री टिकटमा पठाइरहेका छौँ भनेर चाहिँ उफ्री स्टेजमा पुरा भाषण दिइराख्नु भएको थियो। तर उहाँले चाहिँ एकचोटि चारैतिर अवलोकन गर्न चाहिँ पर्ने नै छ, किनकि 3 लाख 4 लाख लिइराखेका सबुत चाहिन्छ भने पनि यति सबुत छ कि मसँग है। म तपाईँहरूलाई चाहिँ अब जुन मान्छेले त्यत्तिकै त भन्दैन नि, कुनै पनि मान्छे आउँदैछ भने त्यत्तिकै त भन्दैन, एउटाले भन्यो दुईटाले भन्यो, तर हजारौँले भन्दैछ कि यति पैसा लिइराखेको छ। हजारौँको बोली त त्यो झुटो हुँदैन नि। त्यसैले हाम्रो पुलिस प्रशासनदेखि लिएर श्रम विभागदेखि हरेक कुराहरूबाट चाहिँ चुकेको छ। यदि नियम र कानुन डह्रो बनाउने हो र मुखले बोलेको अनुसार पुरा गर्ने हो भने चाहिँ कानुन चाहिँ किताबमा मात्र होइन कि चारैतिर लागू गर्न चाहिँ जरुरी छ। त्यसैले साथीहरू युएमएसमा चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ 3 लाख चाहिँ लिइराखेको छ है। एजेन्टबाट नै आउनुपर्ने अवस्था छ यो मेन पावरमा, तपाईँहरूलाई मेन पावरले चाहिँ डाइरेक्ट लिँदैन। यो युएमएसको चाहिँ तपाईँहरूलाई फुल फर्म के हो भनेर पनि धेरैलाई जिज्ञासा लाग्न सक्छ है। म तपाईँहरूलाई यसको फुल फर्म चाहिँ भनिदिन्छु। अल्टिमेट म्याचिनिङ सोल्युसन एसडिएन बिएसडी हो यो कम्पनीको फुल नेम चाहिँ, तर छोटकरीमा चाहिँ यसलाई युएमएस भन्ने गर्छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ मैले अघिकै मेन पावर भनिदिएको छु, त्यसमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ र स्क्रिनमा पनि फोन नम्बर रहेको छ। अब म चाहिँ तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने हाम्रो एकजना साथीले पहिल्यै सोध्नु भएको थियो माइडिनको बारेमा सोध्नु भएको थियो। माइडिन मोहम्मद, म तपाईँहरूलाई यो सबै कुराहरू रेकर्ड गरेर राखेको छु, जसले गर्दा मैले थाहा पाएको कुराहरू चाहिँ म तपाईँहरूलाई अवश्य सेयर गर्छु है। अनि उहाँले चाहिँ भन्नुभएको छ कि माइडिन मोहम्मद होल्डिङको बारेमा केही जानकारी दिनु होला भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 249 जनाको डिमान्ड गएको रहेछ, उहाँले फेला पारमा गएको रहेछ र यो इन्टरनेसनल मेन पावरमा गएको थियो है। यो धेरै पहिला गएको डिमान्ड हो। धेरै पहिला भन्नाले पनि 1 हप्ता अगाडि 1-2 हप्ता अगाडि, हुन त 3-4 महिना अगाडि नै गएका डिमान्डहरू पनि अझैसम्म फेला पारिराखेका छन्। 1200 बेसिक भएको बेला गएको डिमान्डहरू पनि अझै ओपन भइरहेको छ भनेपछि तपाईँहरू चाहिँ अहिले भर्खर 1-2 हप्ता अगाडि गयो त्यसको डिमान्ड फुल भयो भनेर चाहिँ नसोच्नु होला। डिमान्ड चाहिँ तपाईँहरूले अझ पनि पाउन सक्नुहुन्छ, किनकि यो मेन पावरमा अथवा हाम्रो नेपालमा चाहिँ यदि पैसा फाल्न सक्यो भने चाहिँ मजाले पैसा फेको तमासा देखो भने जस्तै हो कि अहिलेको अवस्थामा। त्यसैले तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ डिमान्डको बारेमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यो म्याडिनको चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि 249 जनाको डिमान्ड गए तापनि अब यसको बारेमा चाहिँ भन्नुपर्दा यो चाहिँ एउटा सुपर मार्केट हो है साथीहरू। तर यो मोहम्मदले चाहिँ अलिकति यो माइडिन मोहम्मद होल्डिङले चाहिँ इलेक्ट्रोनिक सामानहरू सप्लाई गर्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ यो कम्पनीमा 12 घन्टा ड्युटी, यो पनि सुपर मार्केट नै हो।
तपाईहरुले सुपरमार्केट नै हो भनेर बुझ्नुपर्छ र यो सुपरमार्केट चाहिँ अलिकति ठुलो छ है तपाईहरुलाई सानो सानो चाहिँ छैन ठुलो ठुलो छ जुन तपाईहरुलाई इको सबको तुलनामा चाहिँ यसमा चाहिँ काम अलिकति बिजी बढी हुनुपर्छ है किनकि इको सबमा भनेको तपाईहरुको अलिकति धेरै ठुलो हैन तर यसको भनेको चाहिँ जस्तै हाम्रो वहाँको भाटबटेनी छैन हो त्यस्तै नै हुन्छ म्याडिनको चाहिँ तपाईहरुलाई चाहिँ यसमा चाहिँ ठुलो हुन्छ प्लस तपाईहरुलाई चाहिँ काममा अलिकति बिजी हुनुपर्ने अवस्था पनि यो कम्पनीमा छ जसले गर्दा तपाईहरुलाई चाहिँ कामको यताउता चाहिँ तपाईहरु हेरफेर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ काममा चाहिँ बिजी अति नै ध्यान दिनुपर्ने हुन्छ है र तपाईहरुलाई चाहिँ यसमा चाहिँ होस्टेल चाहिँ तपाईहरुले त्यहीको त्यही पाउन चाहिँ गाह्रो हुन्छ है तपाईहरुलाई चाहिँ अब होस्टेल चाहिँ अलिकति टाढा हुन्छ जसले गर्दा तपाईहरुलाई चाहिँ होस्टेल अब कम्पनीको सेवा सुविधा हुन्छ त्यसैले कम्पनीको सेवा सुविधा अनुसार बसमा लान्छ कि केमा लान्छ त्यही अनुसार तपाईहरुलाई ल्याउने छोड्ने चाहिँ कम्पनीले नै गर्छ अब यसमा पनि 12 घण्टा नै ड्युटी हो है साथीहरु 12 घण्टा ड्युटी हो यसमा चाहिँ तपाईहरुले मैले अघि भने नि इको सबको जस्तै तर इको सब भन्दा चाहिँ तपाईहरुलाई यसमा चाहिँ अलिकति राम्रो स्यालेरी चाहिँ कमाउन सक्नुहुन्छ जसमा तपाईहरुले चाहिँ मन्थली 2500 सम्म चाहिँ यो कम्पनीमा कमाउन सक्नुहुन्छ है यदि आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउँदा हुन्छ यसमा चाहिँ मैले तपाईहरुलाई के हो कि जुन साथीले सोध्नु भएको हुनाले चाहिँ अलिकति मैले जानेको भर चाहिँ तपाईहरुलाई यसको बारेमा इन्फर्मेसन दिएको हो यदि तपाईहरु चाहिँ यो तीनवटा कम्पनीमा चाहिँ डिमान्ड फेला पारे भने UMS मा आउनु होला जुन मैले तपाईहरुलाई अघि पनि फुल फर्म भन्दिएको छु पेनाङमा छ त्यो कम्पनी चाहिँ राम्रो छ तर लागत चाहिँ एकदमै महँगो छ तपाईहरु चाहिँ यो कम्पनीमा UMS मा आउन चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट मेन पावरबाट चाहिँ आउन सक्नुहुन्न है डाइरेक्ट मेन पावरबाट चाहिँ तपाईहरु आउन सक्नुहुन्न मेन पावरले नै एजेन्ट परिचालित गरेको छ उले भन्ला फेरि हैन यदि भिडियो हेरे भने प्रुफ देखाऊ भन्ला जति साथीहरु आइराख्नु भएको छ मसँग कन्ट्याक्टमा हुनुहुन्छ इन्स्टाग्राममा प्रत्येक व्यक्ति चाहिँ एजेन्ट थ्रु नै छ के यदि एजेन्टबाट लिने हैन भने त उले डाइरेक्ट एजेन्टबाट नआउन पाउने अथवा एजेन्टबाट आयो भने कारबाही हुन्छ हामी चाहिँ तपाईहरुलाई डाइरेक्ट नै हाल्छौं बरु यति पैसा लाग्छ भन्न पनि सक्छ नि र म चाहिँ अलिकति के छ भन्दा फेरि हाम्रो सरकारसँग है सरकारसँग के अनुरोध छ भन्दा फेरि यति पैसा लागिरहेको छ बिचौला यति छ्यापछ्याप्ती छन् दलालहरूले गर्दा नै यति हाई रेट भइरहेको छ मान्छेहरु भन्छ कोही कोही है दलालले काम गर्दै भइहाल्यो नि अरे बाबा दलालले काम गर्दै तपाईहरुलाई थाहा छैन दलालले 1 लाख पैसा खाइरहेको छ मेन पावरले 2 लाख लियो 1 लाख उसले लिन्छ जसमा गर्दा तपाईहरुलाई 3 लाख लगानी लागिरहेको छ बरु यसको सट्टामा नेपाल सरकारले एउटा लगानी तोक्दै हुन्थ्यो नि ल बानौं 2 लाख नै लिइरहेको छ है मेन पावरले 2 लाख लिइरहेको छ भने 1 लाख मेन पावरले लिने लगाउने अनि अरु 1 लाख चाहिँ नेपाल सरकारको कोषमा जाने लगाउने यसमा चाहिँ के हुन्छ हामीलाई सरकारको पक्षमा पैसा जाँदा फेरि अर्थतन्त्रमा त फाइदा हुन्छ नि ल नेपाल सरकारबाट नै 2 लाखको उ छ अब यति त हामी तिरेर जानै पर्छ भन्ने हुन्छ नि कसैलाई पनि यति पैसा लिइरहेछ भनेर ऋण खोज्नु चाहिँ धेरै पर्दैन के 3 लाखमा जब हामीले 1 लाख बचाउन सक्यौं भने यो ठाउँमा आएर हामीले चाहिँ कम स्यालेरी पायौं भने पनि केही पैसा छिटो तिरेर त बचाउन सकिन्छ नि तर हाम्रो नेपाल सरकारको कानुन भनेको भेडाले के भन्छ नि भेडाले के गर्यो भने आफै भाग्छ भने जस्तै छ के कानुन चाहिँ त्यसैले तपाईहरु चाहिँ आउँदा फेरि चाहिँ लागतको विषयमा एकदमै सोच विचार गर्नु होला अरु भन्ने त यस्तै हो साथीहरु यदि तपाईहरु यो कम्पनीहरुमा आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ र तपाईहरुलाई UMS र यो सबैकोमा चाहिँ एज भनेको 18 देखि 35 हो है 18 देखि 35 हो तर तपाईहरु सेटिङमा आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ यो UMS को चाहिँ पहिला पनि अर्कै मेन पावरमा गएको थियो 100 जनाको डिमान्ड तर अहिले मोनोट्याजमा गएको छ जसले गर्दा तपाईहरु यो उसमा पनि आउन सक्नुहुन्छ अलिकति बढी छ मैले हरेक कुराहरु भनेको छु आउने नआउने तपाईहरुको सो इच्छा हस् त साथीहरु आजको भिडियोमा यति नै यदि तपाईहरु चाहिँ मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ मेरो इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु होला sasip.gtm12 रहेको छ त्यहाँ गएर चाहिँ तपाईहरुले फलो गर्नु होला र कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईहरुलाई जतिखेर म फ्री हुन्छु त्यतिखेर मात्र म तपाईहरुलाई रिप्लाई दिन सक्छु अहिले भनेको मेरो अलिकति काम बिजी भइरहेको छु के न्यू इयर आउँदैछ चाइनिज न्यू इयर त्यसैले गर्दा फेरि अलिकति काम बढी भइरहेको छ प्लस हाम्रो चाहिँ अलिकति आधा घण्टा चाहिँ रेस्ट टाइम दिएको हुनाले चाहिँ अलि बढी नै काममा पेलिरहेको छ पहिला जस्तो चाहिँ हामीले अहिले चाहिँ 4 बजे नै छुट्टी पाउने चाहिँ छैन कहिले कसो चाहिँ पाइरहेको छौं आज चाहिँ अलिकति छिटो छुट्टी भएको हुनाले भिडियो बनाउन पाए तपाईहरुले देख्न पनि सक्नुहुन्छ मेरो भिडियो रेगुलर आइरहेको छैन किनकि काममा बिजी छु त्यसैले तपाईहरुलाई चाहिँ सन्डे र तपाईहरुलाई म अर्को कुरा पनि भन्न चाहन्छु यदि 12 को महिना भयो भने चाहिँ तपाईहरुलाई सन्डे पनि पाउन गाह्रो हुन्छ है सन्डे पनि तपाईहरुलाई चाहिँ रिप्लाई पाउन गाह्रो हुन्छ किनकि त्यो महिनामा मेरो ल एक को महिनासम्म चाहिँ सन्डे पनि ड्युटी चल्छ त्यसैले तपाईहरुलाई चाहिँ त्यतिखेर चाहिँ कुनै पनि रिप्लाई आउन सक्दैन अहिले नै मैले तपाईहरुलाई जानकारी दिएको छु
11 बजेसम्म हाम्रो ड्युटी चल्छ। त्यसैले 2 महिनामा चाहिँ तपाईँहरूलाई 12 र 1 यो 2 महिनामा चाहिँ म तपाईँहरूलाई रिप्लाई दिन सक्दिनँ है। अहिले नै मैले तपाईँहरूलाई भनिदिएको छु। जुन मैले भिडियो खाजा खाने टाइममा बनाएर ल्याउन सकेँ भने चाहिँ तपाईँहरूले त्यसैमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा एक्टिभ हुनुभयो भने चाहिँ तपाईँहरूले डिमान्डहरू फेला पारेर चाहिँ राम्रो कम्पनीहरूमा आउन सक्नुहुन्छ। किनकि जति साथीहरू चाहिँ मेरो भिडियोको थ्रुबाट आउनुभएको छ उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर एकदमै राम्रो रिस्पोन्स दिइराख्नु भएको छ र उहाँहरूले कम्पनीको बारेमा जानकारी प्लस डिमान्ड गएको पनि जानकारी दिइराख्नु भएको छ। त्यसैले मेरो भिडियोमा चाहिँ तपाईँहरूले अथवा मेरो च्यानलमा चाहिँ रेगुलर तपाईँहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई अवश्य बेनिफिट हुनेछ है त। हस्त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई।